कृषि पेशा को लागी पकित क्षेत्र मानिने मधेश प्रदेश मा किसानहरूले कृषि लोन नपाउँदा अहिले कृषकहरू समस्यामा परेको छ। बैंकहरूको झन्झटिलो प्रक्रियाका कारण किसानहरूले लोन पाउन छाडेको किसान र कृषक पेशामा लागेका व्यक्तिहरूले बताएको छ। लोन लाबे जाइ छियै त लोन नदे रहली बैंक सबसे, अब किसान की करतै, केना जीतै, की करतै, से अब किसान के सोचे पड़ै छै कि अब हमरा सबके तो कोनो उपाय नहीं, पैसा ढौआ ओते है न जे हम सब लगैयै। हम सब किसानी में अब धान बेची छी तब लगाबे पड़ै छै, एहि लेल बैंक से उपचार करे पड़ल जे हमरा सबके केना देवे पड़तै, केना सरकार हमरा सबके व्यवहारतै। निम्न स्तर के किसान है ओकरा उ लोन न मिलतै, हाई स्तर के किसान के लोन के समस्या न रहै, एहि के लेल ओकरा लोन के एहि समस्या पर विचार करके ओकरा उही प्रक्रिया के नॉर्मल करे के पड़तै, न त किसान के लोन मे अपचारो आ उचित किसान जे है जो किसान के न मिलतै। किसान के बैंक में खाली लोन दे तो न दे छै, आब देबो करी छै तो कागज पत्र बहुत सरखोजी छै, ओकरा बाद की है कि अनुदानो देत रहले या सरकार ओहो न दे रहले या अभी कागज पत्र सब खोजी छै, बहुते किसान कथी करता है। शाखा संचालन भए देखि अहिले सम्म हाल हामीले टोटल 13 करोड डलरमा लगानी गरेका छौं, त्यसमा कृषि क्षेत्रमा हामीले लगभग 1.17 करोड जति लगानी गर्न सफल भएका छौं, जुन चाहिँ लगभग सम्पूर्ण कर्जाको 9% हामी हुन जान्छ। सरल कृषि कर्जा ऋण लिनको लागि चाहे कृषि कर्जा ऋण लिनको लागि एउटा व्यक्तिगत हुन्छ, एउटा फर्म आउँछ, फर्ममा लिनको लागि त्यो फर्म दर्ता हुनु पर्यो, त्यसको अडिट रिपोर्ट हुनु पर्यो, कर चुक्ता प्रमाणपत्र हुनु पर्यो, अनि तपाईँको एउटा कृषि जोनबाट सिफारिस, उसको लागत इस्टिमेट कति हो त्यो हिसाबले चाहिँ उहाँको सबै डकुमेन्ट, अनि ढिलो चाहियो अनि त्यो ल्याएपछि हामी त्यसको फाइल हेर्छौँ अनि अगाडि प्रोसेस चाहिँ गराउँछौँ। नेपाल सरकारले किसानहरूलाई सुलभ र सरल रूपमा कृषि लोन कृषि ऋण उपलब्ध गराएको दावी गरे पनि यो दावी खुखुलो रहेको किसानहरूले बताउँदै आएको छ। यद्यपि सरकारले कृषि र किसानहरूको लागि 5% अनुदान रकम समेत घोषणा गरेको छ, त्यो अनुदानको रकम पनि कृषि लोन लिने किसानहरूले नपाएको बताएर दुःख व्यक्त गरेको छ। एभी न्युज खबरको लागि बख्तियार अली सर्लाही।